कम्युनिस्ट आन्दोलनको यति भलिभाती विकास भयो तर जनता र देशको अवस्था ज्यूको त्यो उस्ताको उस्तै भन्ने स्थिति चेन्ज गर्नको निम्ति सबै वामपन्थीहरू एक ढिक्का भएर केपी ओलीज्यूलाई अवकाश दिउँ, बालकोटमा आरामसँग काजु खाने मौका दिउँ, आत्मकथा लेख्न मौका दिउँ। मेरो वर्ग मेरो चिन्तन भनेको पनि कम्युनिस्टै हो। म एउटा कम्युनिस्टको सिपाही भएरै बस्न चाहन्छु। सायद कुनै चाकरी गर्ने वर्गहरूले गरे तापनि त्यो बिचमै सङ्घर्ष गर्नेमा म क्रियाशील रहनेछु होइन। अन्याय, अत्याचार, विकृति, विसङ्गति, भ्रष्टाचार, सामन्तवाद, साम्राज्यवाद, दलाल, पुँजीपति, शोषण र हरेक किसिमको उत्पीडन विरुद्ध यदि तपाईँ जाने हो भने, वर्गीय, क्षेत्रीय, जातीय, लैङ्गिक सबै खाले विभेदहरू अन्त्य गर्ने हो भने देशमा रामबाण औषधि भनेकै कम्युनिस्ट आन्दोलन हो। जो अलिकति चाकरी गर्ने, अलिकति धाउने त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ अलिकति बढी प्रोत्साहन दिने र फुली लगाउने कामहरू चाहिँ अलिक बढी भएको देखिन्छ र अलिकति राम्रा कार्यकर्ताहरू चाहिँ लोप भएर पछि परिरहेको स्थिति छ। राजनीति भनेको के भने तपाईँको हाम्रो कम्युनिस्ट वर्गमा अथवा कम्युनिस्टमा के छ भने राजनीतिलाई तपाईँको व्यक्तिलाई केन्द्रमा राखेर गर्नुहुन्न। नमस्कार अनि स्वागत छ हामीलाई हेर्न बसिरहेका सम्पूर्ण दर्शकलाई। आज यतिखेर हामीसँग कुराकानी गर्नको लागि चिर परिचित व्यक्ति पुण्य गौतम अनि पूर्वको राजनीतिक पर्सन ध्यानबहादुर बन हुनुहुन्छ। स्वागत गरौँ यहाँलाई। हजुर, धेरै धेरै धन्यवाद। धन्यवाद। पुण्यजी, हाम्रो ध्यानबहादुरजीसँग भेटघाट भयो आज होइन। तपाईँ चिन्जान के हो? अनि राजनीतिकर्मी हुनुहुन्छ, तपाईँ पनि राजनीतिकर्मी, कसरी चिन्जान? पूर्वाञ्चललाई कार्यथलो बनाएर लामो समयदेखि राजनीतिमा क्रियाशील हुनुभएका, हामीभन्दा अलिकति धेरै भोटो फटाउनु भएका पुरानो पुस्ता त धेरै नभनौँ, जे होस् नयाँ पुस्ता पनि होइन, बिचको पुस्ता जसले जनयुद्धमा रगत पसिना आँसुको लगानी गर्नुभएको छ, एउटा राम्रो नेताको इमेज बनाउनु भएका, आजकल सांसद मन्त्रीलाई मात्रै नेताको रूपमा चिन्ने चलन भएको बेला सांसद मन्त्रीहरूलाई पनि कतिपय सांसद मन्त्रीलाई पनि पार्टीको ट्र्याकमा हिँडाउने जिम्मेवारी लिनुभएका ध्यानबहादुरजीसँग योभन्दा अगाडि मेरो भेट भइसकेको रहेछ। उहाँले सम्झाउनु र हामी जनआन्दोलनताका भेट भएको थियौँ। अब मेरो पनि पृष्ठभूमि माओवादी जनयुद्ध, म 2045 सालमा तत्कालीन अन्वेषणमा सङ्गठित भएँ र त्यसपछि तपाईँलाई थाहा छ जनयुद्धको प्रक्रियामा त्यसको पहिलाको स्कुलिङ भनेको अन्वेषण छैटौँ भनेको मोटो मसाल, जसको नेतृत्व मोहन वैद्य र कमरेड किरणले गर्नुहुन्थ्यो। मोहन वैद्य किरण र कमरेड प्रचण्डले गर्नुहुन्थ्यो। त्यसपछि 2046 सालको जनआन्दोलनमा पनि हामी लाग्यौँ, केटाकेटी उमेरमै, कलिले उमेरमा। र 2048 सालमा मैले तत्कालीन एकता केन्द्रबाट नेपालभरिमै सबभन्दा कम उमेरको पार्टी सदस्यको रूपमा पार्टी सदस्यता प्राप्त गरेँ र जनयुद्ध सुरु नहुँदै 2051 सालमा म पार्टीको जिल्ला सदस्य भएँ, कलिले उमेरमा। त्यतिखेर अब म कलेज बोय थिएँ। त्यसपछि निरन्तर जनयुद्धको पहिलो पोस्टर टाँस्ने हात यिनै हुन् र अब यसरी हाम्रो पनि पृष्ठभूमि जोडिन्छ। भले अहिले म सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले नेतृत्व गर्नुभएको अब पार्टीमा छु, त्यसको नेता कार्यकर्ताको रूपमा कार्यरत छु। अब उहाँ पनि एउटा निरन्तर, उहाँको चाहिँ पहिला एमाले स्कुलिङबाट आउनुभयो, अहिले माओवादी स्कुलिङमा हुनुहुन्छ। उमेरको हिसाबले, अनुभवको हिसाबले मभन्दा अग्रज हुनुहुन्छ र म 2049 सालमा पक्राउ पर्दा उहाँ पनि वास्तवमा कलेज पढ्दै हुनुहुँदो रहेछ। त्यतिखेर मभन्दा एजमा सिनियर हुनुहुन्छ, दाजु नै हुनुहुन्छ, रेस्पेक्टेड पर्सन र पूर्वाञ्चलमा कम्युनिस्ट आन्दोलनको गोडमेल गरेर अगाडि बढाउने व्यक्तित्वमध्ये एउटा हुनुहुन्छ। राष्ट्रियताको सवालमा, जनतन्त्रको सवालमा, जनजीविकाका सवालहरूमा हामी हरदम एकै ठाउँमा छौँ, यसरी अगाडि बढ्छौँ। ध्यानबहादुरजी, अलिकति आफ्नो परिचय, अलिकति पृष्ठभूमि, अलिकति राजनीतिक पृष्ठभूमि, कति सङ्घर्ष गर्नुभयो होइन? अब काठमाडौँ बाहिर बसेर राजनीति गर्न कति सहज छ? अब हाम्रो जम्मै जनता या चाहिँ मिडियाकर्मीहरूले काठमाडौँ केन्द्रकोलाई मात्रै चाहिँ नि फोकस गर्छन् होइन? तपाईँको के छ अलिकति बताइदिनुहोस् न। धन्यवाद। यो विशेष गरेर के छ भने हाम्रो नेपाली राजनीतिको जो वृत्त हुन्छ तपाईँको कम्युनिस्ट आन्दोलनमा अहिलेसम्मको राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि के बुझिन्छ भने सामान्य कार्यकर्ताहरूलाई उसको पृष्ठभूमि, उसको योगदानहरूलाई महत्त्व दिएको देखिँदैन र निश्चय पनि अब के छ भने अलिक त्यही खालका वर्गहरू जो अलिकति चाकरी गर्ने, अलिकति धाउने त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ अलिकति बढी प्रोत्साहन दिने र
फुली लगाउने कामहरू चाहिँ अलिक बढी भएको देखिन्छ र अलिकति राम्रा कार्यकर्ताहरू चाहिँ लोप भएर पछि परिरहेको स्थिति छ। त्यसले गर्दा म के भन्छु भने म मोरङ बेलबारी वार्ड नम्बर 5 मेरो स्थायी घर हो है। त मैले नेपालको राजनीति एउटा विद्यार्थीकालदेखि जुन ढङ्गले मैले एउटा अनुभव गरेँ भोगेँ, मलाई यहाँ के लाग्छ भने अब वर्ग सङ्घर्षको हिसाबले गर्दाखेरि मैले जति अनुभव मैले प्राप्त गरेको छु, तर मैले सोचे अनुसारको राजनीतिक हिसाबमा त्यो म देख्दिनँ। अहिले पूर्वकै हिसाबले अथवा पूर्वकै दृष्टिकोणबाट हेर्ने हो भने धेरै साथीहरू, म उदाहरण लिन्छु, जस्तै माननीय सङ्घीय सांसद अमरलाल मोदीज्यू, उहाँको पृष्ठभूमिलाई केही साथीहरूको बलले यहाँसम्म ल्याउने काम हो होइन। त्यसमध्येमा जस्तै व्यक्तिगत हिसाबले मैले भन्नुपर्दा म अत्यन्तै पछि परेको स्थिति छ। त्यो मैले भन्नुभन्दा पनि त्यो ब्याकग्राउन्डले बताउने कुरा हो। त्यसले गर्दाखेरि म के भन्छु भने राजनीति भनेको के भने तपाईँको हाम्रो कम्युनिस्ट वर्गमा अथवा कम्युनिस्टमा के छ भने राजनीतिलाई तपाईँको व्यक्तिलाई केन्द्रमा राखेर गर्नुहुन्न। उसको योगदान, उसको पृष्ठभूमिलाई तपाईँको राम्रो ढङ्गले चाहिँ चिन्तन मनन गरेर समीक्षा गरेर उसको चाहिँ मान्यता दिने अथवा ठाउँ दिने काम भयो भने अनि त्यो सङ्गठन पार्टी सही ठाउँमा आउने हो। तर अहिलेसम्म जुन ढङ्गको जुन क्रियाकलाप भइरहेछ यो एकदमै दुःखनीय र यसलाई चाहिँ भनौँ न अब के भनौँ, अत्यन्तै मर्माहित दुःख नयाँ कुरा नै छ। अब जम्मै जनताहरू एक प्रकारले राजनीतिबाट चाहिँ नि अलिकति वितृष्ण भएको बेलामा, फ्रस्ट्रेसन भएको बेला, राजनीतिमा विश्वास हटिरहेको बेला तपाईँ चाहिँ राजनीतिमा कसरी आइपुग्नु होइन? मलाई कसरी आइपुग्नु भयो भन्दा पनि तपाईँको के छ भने अब राजनीति हो हेर्नुहोस्, एउटा पार्टीमा रहनुपर्छ। अब मेरो वर्ग, मेरो चिन्तन भनेको पनि कम्युनिस्टै हो। म एउटा कम्युनिस्टको सिपाही भएरै बस्न चाहन्छु। सायद त्यो कुनै चाकरी गर्ने वर्गहरूले गरे तापनि त्यो बिचमै सङ्घर्ष गर्नेमा म क्रियाशील रहनेछु होइन। र त्यहाँ भएका विकृतिहरू, विसङ्गति कुराहरूलाई म जहिले पनि जोरदार साथले म आवाज उठाउनेछु र सही कुरा, सही पार्टीभित्र सही व्यक्ति जो छ, पार्टीले त्यो व्यक्तिलाई चाहिँ अगाडि बढाउनुपर्छ जसले चाहिँ एउटा चाहिँ राज्यलाई समृद्धि र सही ठाउँमा पुर्याउन सक्छ। जब त्यो भएन भने अनि ती समस्या हुन्छ। अहिले पनि हेर्नुहोस् न, नेपालको राजनीति जस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो, जो बेला माननीय सामान्य प्रधानमन्त्री केपी ओली र तपाईँको पर्सनजीको पर्सनल कम्युनिस्टको जुन ढङ्गले चाहिँ तपाईँको पार्टी एकता गर्यो, तर ग्रास लेभलमा त त्यो थिएन नि त। पार्टी एकता हुँदाखेरि तपाईँको धेरै कुराहरूमा साङ्गठनिक हिसाबले, तपाईँको राजनीतिक हिसाबले, सैद्धान्तिक कुराले त्यो कुरा क्लियर हुनुपर्छ। त्यो नहुँदा त्यसको परिमाण हो। अहिले त्यो परिमाण नै त्यही हो। र अहिले पनि तपाईँको राजनीति, कम्युनिस्ट राजनीति अहिले हेर्नुहोस् न कस्तो एउटा अचम्मको छ। र कम्युनिस्ट राजनीति तपाईँको यो देशमा, यो नेपालको भौगोलिक बनावटको हिसाबले हेर्ने हो भने, राजनीतिक हिसाबले हेर्ने हो भने तपाईँको यो देशमा कम्युनिस्टहरू शासन अथवा नेतृत्व रहनुपर्छ भन्ने हो। तथापि तर के भयो भने तपाईँको त्यो बिचमा अब व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि आज कार्यकर्तालाई बेहाल स्थितिमा बनाएको छ। त यी सबैले हेर्ने कुरा हो, सबैले देख्ने कुरा हो। अहिले तपाईँको सर्वोच्चले जब पूर्ववत अवस्थामा जब फर्काइसकेपछि यता जुन एमालेले दुईवटा तपाईँको एउटा चाहिँ खेवाहरू चाहिँ भएका छन्। अब त्यसले के देखाएको छ भन्दाखेरि तपाईँको जुन बेला एसियाकै शक्तिशाली पार्टी नेकपा थियो, एउटा चाहिँ उदाहरणै थियो, त्यो बेला त्यसको नेतृत्व चाहिँ केपी ओली कमरेडले गर्नुभएको थियो भने त्यो नेतृत्व र पार्टी अध्यक्ष भएको हिसाबले त्यो कुरोलाई मिलाउन सक्नु उहाँको चाहिँ योगदान थियो। त्यो मिलाउनु सक्दा उहाँ फेलर हो। उहाँ अत्यन्तै फेलर। यो तपाईँको कम्युनिस्ट आन्दोलनमा उहाँदेखिको फेलर सायद मलाई लाग्छ इतिहासमा अरू केही हुन सक्दैन। एकछिन मैले तपाईँको कुरा काटिएर यो कन्टिन्यू गर्छु हामी एकछिन पुण्यजीतिर लाग्छ होइन। पुण्यजी के अरे जुन एउटा जति पनि कम्युनिस्ट कार्यकर्ता, कम्युनिस्ट नेताहरू छन्, सबैलाई चाहिँ एकताको एउटा आश देखाएर होइन एकता हुन सकेन। झन् अहिले एमाले, माओवादी, एमालेभित्रै 2-3 थरी हुँदा छुट्टिएर यस्तो अवस्था छ होइन। माओवादी अझ छुट्टिएर गइहाल्यो। यो अवस्थामा भोलिको दिनमा चाहिँ नि कम्युनिस्ट जति एकता हुन सक्छ कि सक्दैन? वाइ नट? हुन सक्छ र हुनु पनि पर्छ।
भाइ फुटे गवार फुटेको नीति लागू गर्न दिनु हुँदैन। जस्तो चीनमा कम्युनिस्ट पार्टी अफ चाइना सीपीसी एक टिक्का हुन सक्छ भने नेपाल कम्युनिस्ट पार्टीको रूपमा फेरि हामीले पुनर्जीवन किन प्राप्त गर्न सक्दैनौँ? ग्रीक मिथकमा एउटा ग्रीक पुराण कथामा एउटा प्रसङ्ग वर्णित छ, खरानी भइसकेको फिनिक्स चरा पनि खरानीबाट भुर्र उडेर हिँड्न सक्छ भने जस्तै हामी पनि फिनिक्स पंक्षी जस्तै हावामा कावा खान सक्छौँ र देश विकासको योजना बनाउन सक्छौँ। हामीले चाहेको भनेको अर्ग्यानिक कम्युनिस्ट पार्टी हो। एन्टोनियो ग्राम्सी जो विश्व प्रसिद्ध दार्शनिक पनि हुनुहुन्छ, विचारक पनि हुनुहुन्छ, उहाँले इटालियन कम्युनिस्ट पार्टीको कायाकल्प अर्ग्यानिक पार्टीको गर्नुपर्छ भन्ने मान्यता राख्नु भएको थियो। देश जनता विकास समृद्धिको पक्षमा यदि तपाईँ अगाडि बढ्ने हो भने अन्याय, अत्याचार, विकृति, विसङ्गति, भ्रष्टाचार, सामन्तवाद, साम्राज्यवाद, दलाल, पुँजीपति, शोषण र हरेक किसिमको उत्पीडन विरुद्ध यदि तपाईँ जाने हो भने, वर्गीय, क्षेत्रीय, जातीय, लैङ्गिक सबै खाले विभेदहरू अन्त्य गर्ने हो भने देशमा रामबाण औषधि भनेकै कम्युनिस्ट आन्दोलन हो। त्यस कारणले गर्दाखेरि खुट्टाले बनाएको घाउ जुत्ताले निको पार्छ भन्ने एउटा मान्यता छ र हामी फेरि पनि के भन्न चाहन्छौँ भने उहाँले अघि राइट म्यान इन राइट प्लेसको कुरा गर्नु, सही नेतृत्वलाई स्थापित गरेर युवाहरूसहित अगाडि बढेर आगामी दिनमा अब यहाँ त हुँदा हुँदा कस्तो स्थिति आयो भने 12 छोरा 13 नाति बुढाको धोक्रो काँधै माथि भने जस्तो कम्युनिस्ट आन्दोलनको यति भलीभाँति विकास हो तर जनता र देशको अवस्था ज्यूको त्यो उस्ताको उस्तै भन्ने स्थिति चेन्ज गर्नको निम्ति सबै वामपन्थीहरू एक ढिक्का भएर केपी ओलीज्यूलाई अवकाश दिउँ, बालकोटमा आरामसँग काजु खाने मौका दिउँ, आत्मकथा लेख्न मौका दिउँ, उहाँलाई आफ्नो स्वास्थ्यको हेरचाह पनि गर्नु छ र कम्युनिस्ट आन्दोलनलाई पुनर्सङ्गठित गरेर अगाडि बढ्नुपर्छ। ध्यानबहादुरजी, अब तपाईँ लगायत तपाईँ जस्ता धेरै कार्यकर्ता नेताहरूको देशव्यापी रूपमा धेरै कार्यकर्ताहरूको यो स्थितिमा राजनीति आउनलाई चाहिँ धेरै योगदान छ होइन। अलिकति अब अहिले यस्तो भद्रगोल अवस्था छ, आफ्नो अलिकति भूमिगत बेलाको अलिकति केही सम्झिनुहोस् न, भूमिगत के हुन्थ्यो, कसो थियो, तपाईँलाई के समस्याहरू पऱ्यो, अलिकति भूमिगत अवस्था सम्झिदिनुहोस् न। धन्यवाद। अब त्यो बेला हेर्नुहोस्, जब म 56 सालको पार्टी सङ्गठनमा म आबद्ध भएँ, त्यो बेलाको एउटा वर्गीय तपाईँको माया होइन, अत्यन्तै तपाईँको वर्गीय माया, वर्गीय मुक्तिको एउटा चाहिँ अनुभूति हुन्थ्यो हामीलाई। कम्युनिस्ट राजनीतिमा के हुन्छ, तपाईँको पार्टी प्रमुख, व्यक्ति प्रमुख होइन पार्टी प्रमुख हुन्छ। त्यसले गर्दाखेरि के छ भने पार्टी सङ्गठनमा रहेका कमिटीमा रहेका साथीहरूको आलोचना आत्मआलोचनाहरू गरिन्छ रिपोर्टिङको आधारले। त्यो अहिलेको हिसाबमा हेर्नु यो पछिल्लो आस्थमा त्यो देखिन्न। त्यसले गर्दा कम्युनिस्ट पार्टीहरू कमजोर भएको मैले महसुस गरेको छु। त्यो बेला हामी के गर्छौँ भने पार्टी सङ्गठनमा डबुटी भएर हिँड्दाको अवस्थामा कुनै साथीले व्यक्ति रूपले कुनै सांस्कृतिक विचार गरौँ अथवा कुनै आर्थिक रूपले गरौँ, सामाजिक रूपले गरौँ भने त्यहाँ रिपोर्टिङको आधारले तपाईँको आलोचना आत्मआलोचनाहरू गरिन्थ्यो र त्यहाँबाट सुध्रिने मौका हुन्थ्यो र एउटा चाहिँ सही ढङ्गले पार्टी अगाडि बढ्थ्यो। र अहिले तपाईँको यो अवस्थामा, यो पछिल्लो अवस्थामा तपाईँको अलिकति त्यो छैन र त्यो हुनु कम्युनिस्ट पार्टीहरूमा अत्यन्तै आवश्यक हो। चाइनाको क्रान्तिलाई हेर्नुहोस् न, चाइनाको क्रान्तिबाट सफल भइसकेपछि यता अहिलेसम्म पनि तपाईँको त्यहाँ के छ भने सङ्गठन सबभन्दा पहिलो कुरो त्यो बल हो भन्ने कुरो त्यहाँ महसुस छ र त्यहाँको समृद्धि त्यो ढङ्गले अगाडि बढाएको छ। एउटा अर्को प्रश्न गरौँ मलाई अहिलेको यो राजनीतिक परिवेश देखेर होइन, अब जुन बेला जनयुद्ध थियो होइन, जनयुद्धको बेलामा धेरै लडाकुहरूले चाहिँ ज्यान गुमाए, धेरै राज्य पक्षका सिपाहीहरूले ज्यान गुमाए होइन। तपाईँहरू त्यो बेला लागि पर्नु भएको त्यसलाई परिवर्तन गर्नको लागि होइन। जनयुद्धका जुन योद्धाहरू हुन्छन्, योद्धाहरू कतिपय अहिले पनि अपाङ्ग भएर जिउमा गोलीका छर्राहरू लिएर बसेको अवस्था छ भने ती योद्धाहरूलाई कन्ट्रोल गरेर ह्यान्डल गरेर चाहिँ नि देशलाई परिवर्तन गर्नुपर्छ। सुकिला मुकिला वर्गहरूलाई चाहिँ नि हामीले चाहिँ अधीनमा लिएर हामी पनि त्यही वर्गमा पुग्नुपर्छ, समान व्यवहार हुनुपर्छ भनेर हिँड्ने जुन नेताहरू छन्, ती नेताहरू चाहिँ अहिले करोडौँको गाडीमा हिँड्ने, आफै सुकिलो मुकिलो वर्ग हुने र ती जनयुद्धका कालीन ती व्यक्तिहरू अहिले सिटामोलसम्म पनि खान नपाउने अवस्था छ होइन। तर पनि तपाईँहरूको आफ्नो दुःख त लागिरहनु भएको छ, पार्टी भनेर चाहिँ हिँडिरहनु भएको छ। यो परिवर्तन देशको परिवर्तन हो कि व्यक्तिको परिवर्तन हो? ठिक छ, तपाईँले भनेको कुरालाई म अलिकति प्रश्न पार्छु। अब
सट्ट हेर्दा झट्ट हेर्दाखेरि तपाईँको के देखिन्छ भने व्यक्तिको अलिकति परिवर्तन भएको देखिन्छ। सुकिला मुकिला र यस गाडीहरूमा हिँडेको होइन, मगा चाहिँ तपाईँको मोबाइलहरू बोकेको, आइफोनहरू जस्ता बोकेको। तर हामी के सिटामोल ती लडाइँ गर्ने सिटामोल खाने अवस्था अझ पनि छैन, तिनीहरूको अझ पनि गोली छैन। तर मैले हेर्नुहोस् व्यक्तिगत रूपले मैले तपाईँहरूलाई मैले यो कुरो भन्दा मैले पूर्वमा रहेका म जस्तो विपन्न परिवार, म विपन्न परिवारको व्यक्ति हो। म एउटा त्यो अवस्थाबाट म अगाडि बढेको मान्छे हुँ र अहिले पनि मैले तपाईँको पार्टीको लागि कुनै पनि लोभ लालसा गरेको छैन। र म साथीहरूलाई भन्छु, अहिले हाम्रो माननीय सांसद अमरलाल मोदी हुनुहुन्छ, उहाँ पछि आउनुहुन्छ, मसँग भेट हुन्छ। अब कुरो के हामी जनताको मान्छे हौँ नि त, वर्गीय मुक्ति गर्नुपर्छ, सर्वहाराको निम्ति हामी लडेका योद्धा हौँ। त्यसले गर्दा भनाइमा मात्रै सीमित भएन र अहिले तपाईँहरूको सरकार छ होइन, त्यो हुँदाखेरि पनि ती वर्ग अझै पनि दुःखमै छन्। तपाईँहरूको आवाज त त्यहाँसम्म पुगेर ती वर्गलाई चाहिँ नि हामीले चाहिँ नि सामान्य बनाउनु पऱ्यो, उनीहरूलाई खानपिनको व्यवस्था गराउनु पऱ्यो, उनीहरूको उपचार गर्नु पऱ्यो भने तपाईँ जस्ता नेताहरूले त उहाँहरू त झकझकाउनु पर्ने हो नि। त्यसको लागि हामीले आवाज उठाइरहेका छौँ। पार्टी नेतृत्वलाई हामीले पार्टीका जनवर्गीय सङ्गठन प्लस पार्टीमा रहेका नेतृत्वहरूलाई हामीले यही कुरो भनिरहेका छौँ कि त्यस्ता खालका वर्ग जो हिजो पार्टीको लागि तपाईँको घर छोडेर सबै कुरो पढाइ लेखाइ छोडेर जाने साथीहरूको तपाईँको लागेका शरीरमा लागेका सरकार गोलीहरू छन्, त्यस्ता लाग्ने कुरामा चाहिँ पहल कदमी गर्नुपर्छ होइन भनेर हामीले त्यो कुरोलाई तपाईँको निरन्तर हामीले आवाज उठाइरहेका छौँ। र मलाई लाग्छ अब पछिल्लो अवस्थामा यो विषयले अलिकति केही सकारात्मक रूप मोड लिएला भन्ने मैले महसुस गरेको छु होइन। र अब यो पूर्ववत अवस्थामा जुन नेकपा माओवादी फर्किसकेपछि तल पनि हामीले के भनेका छौँ भने पार्टी सङ्गठनमा शहीद परिवार लगायत तपाईँको अपाङ्गता भएका अङ्गभङ्ग भएका परिवारमा हामी अलिकति बढी हालिकता गर्नुपर्छ। हामीले मात्रै पुगेन, हामी नेताहरू जिल्ला तहका केन्द्र तहका नेता पनि तल्लो स्तरमा पुगेर त्यस्ता ठाउँलाई मलमपट्टि लाउने र हार्दिकता कायम गर्ने कुरामा हामी निरन्तर लागेन भने हाम्रो पार्टी तपाईँको रहँदैन। अघि नै पुण्य सरले भने जस्तै यो देशमा मैले फेरि पनि यो कुरो दोहोऱ्याएँ पुण्य सरले उसलाई, नेपालमा नेपाल समृद्धि बन्नको निम्ति, नेपाल सुखी बन्नको लागि यहाँ अरूबाट कुनै केही हुनेवाला छैन। यहाँ कम्युनिस्टको ध्रुवीकरण हुनु आवश्यक छ। त्यसले गर्दाखेरि पार्टी एकता हुने विषयमा के त्यस्ता लोभीपापी अथवा देशप्रति विखण्डनतिर लाने र यो राज्यलाई तपाईँको चाहिँ त्यो अवस्थामा पुर्याउने, देशको चाहिँ तपाईँको प्राप्त संविधानलाई बिथुल्ने र यो उपलब्धिहरूलाई चाहिँ गुमाउने, जस्तै आदरणीय हाम्रो सामान्य प्रधानमन्त्री केपी ओली जस्तो मान्छे भयो भने यो देशलाई केवल कम्युनिस्ट हामीहरूको बदनामी हुन्छ। र त्यस्ता मान्छेलाई पाखा लगाएर सही मान्छेहरूको एउटा ध्रुवीकरण भयो भने निश्चय नै यो देशमा तपाईँको फेरि कमिसनको ध्रुवीकरण भएर देश समृद्धि र सुखीतिर लाग्छ। मैले त्यो कुरोमा आशा र विश्वास दिएको। कुनै के अरे अब अहिले के अरे माओवादी पनि सरकारमा छ होइन, एमाले पनि सरकारमा छ होइन, यी यस्ता कुराहरू जति पनि त्यतिखेरको लडाकुहरू चाहिँ नि जुन अहिले पनि पीडित छन्, अहिले पनि रोएर बसेका छन्, यिनीहरूलाई ठिक गर्छौँ भनेर भाषणमा मात्रै सीमित गर्नुपर्छ कि व्यवहारमा उतार्नुपर्छ? भाषणसँगै रासन हुनु अपरिहार्य छ। केवल कुराले चिउरा भिज्दैन, चिउरा भिज्नको लागि गोरफ चाहिन्छ भनेर जननेताको पेट मदन भण्डारीले भन्नुहुन्थ्यो। र अहिले जति पनि छटपटाइरहेका योद्धाहरू हुनुहुन्छ जो आर्थिक रूपमा पनि विपन्नता झेलिरहनु भएको छ, युद्धकाल हुनाले पढाइ लेखाइ टुट्यो, अरू आय आर्जनको कुनै निश्चित स्रोत पनि छैन, उहाँहरूलाई कसरी संरक्षण गर्ने हो, उहाँहरूलाई कसरी मूल प्रवाहमा ल्याउने, उहाँहरूलाई कसरी डिप्रेसनबाट जोगाउने, कसरी उहाँहरूको खाना नाना छानाको प्रबन्ध गर्ने, राज्य कसरी वेलफेयर स्टेटमा अनुवाद हुने, कल्याणकारी राज्य अन्तर्गत समाजवादी अर्थ प्रणाली बनाउनको निम्ति हामीले कसरी भगीरथ प्रयत्न गर्ने भन्ने विषयमा रोड म्याप नबनाइकन हचुवाको तालमा हावा हुन्डरी जसरी अगाडि बढेर काशी जान्छौँ त भनिन्छ तर पुगिन्छ कुत्ती। त्यस कारणले गर्दाखेरि योजना, रणनीति, कार्यनीति, विचार सहित आदर्श र मूल्य मान्यताको राजनीति अंगीकार गर्दै हामी सबै एक ढिक्का भएर सबै खाले वामपन्थी देशभक्त जनतान्त्रिकहरू एक ठाउँमा आएर यो देशको समृद्धि र विकास गणतन्त्र अन्तर्गत गर्नुपर्छ र समाजवादतिर सभ्यतापूर्वक भव्यतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। जब देश समृद्धि जाने कुरामा, समृद्धि लाने कुरामा, समृद्धि बन्ने कुरामा र सुखी नेपाली बन्ने कुरामा जबसम्म तपाईँको मैले अघि नै भने कम्युनिस्ट राजनीति ध्रुवीकरण हुनु अपरिहार्य छ, आवश्यकता पनि हो।
अघि पुण्य सरले पनि भन्नुभयो होइन। तर हिजो भूमिगत अवस्थामा भएका जो तपाईँका पीडित वर्गहरू जसले सिटामोल खान पाएका छैन, जसले गोलीमा छातीमा लागेका गोलीहरू तिग्रामा लागेका गोलीहरू चाहिँ निकाल्नु पाएको छैन, ती सबैलाई तपाईँको जबसम्म राजनीतिक हिसाबले आर्थिक रूपले सामाजिक हिसाबले सम्बोधन हुँदैन तबसम्म यो समस्या रहन्छ होइन। अनि तपाईँको त्यो बिचका असल कार्यकर्ता जो पार्टीप्रति निरन्तर लागिराख्ने, पार्टीप्रति माया, पार्टीप्रति तपाईँको लगनशीलता, ती मान्छेलाई जुन ढङ्गले चाहिँ मूल्याङ्कन गरिँदैन, राम्रो विश्लेषण गरिँदैन, तबसम्म त्यसलाई म के भन्छु भने पार्टी नजरलाई म खबरदारी पनि गर्न सक्छु, पार्टी बन्न सक्दैन। त्यसले गर्दाखेरि ती वर्गको पहिचान र कम्युनिस्ट आन्दोलन कम्युनिस्टहरूको चाहिँ तपाईँको इतिहासलाई हेरेर तपाईँको जसरी पहिले तपाईँको चाहिँ पार्टीमा रिपोर्टिङ राख्ने त्यो आलोचना आत्मलोचना राख्ने त्यो ढङ्गबाट चाहिँ प्रक्रिया विधिहरू चाहिँ त्यो ढङ्गले निरन्तर अगाडि बढ्यो भने यो देशमा तपाईँको फेरि नम्बर 1 पार्टी भनेको तपाईँको फेरि कम्युनिस्ट पार्टी नै तपाईँको चाहिँ हुने सम्भावना छ र यो देशमा तपाईँको फेरि कम्युनिस्टहरू ध्रुवीकरण हुनु आवश्यक हुन्छ र म यही तपाईँलाई जानकारी गराएँ। धन्यवाद।